मर्दा ले आटे जे पनि हुन्छ भन्त के रे खै आहुन त पोइजो ना मर्दा पर हुनी मदेसा झरे नहुनी बेसीसा भान झरे आफ्नो त कर्मै खोटो क परै यो बाँदर लखट्ने ठाउँमा दिन रात बाँदर लहटे छ बाँदरसित चिच्चा छ बसे छ होइन तँलाई मैले ल्याउन खाना दिए छैन र भन्छु के भोकै बसिसस् आफ्नो लौनले मुखाए जतिकै बोलिस अलि थुत्नु सम्हालेर बोल जाब खान लाउनु त जलन दिन्छ गोठालो बस्ने खान लाउनु पाइन्छ रहरै छ भने जान गोठालो बस्न कलि रोके छ र तँलाई तिम्रोको पो इज्जत छैन मेरो त माइतीको इज्जत छ किन फालम भो भो तेरा माइतीको पनि देखेको छु क सबै पोहोर साल तेरै भाइले होइन र भाउज पर्नलाई चाहिँ भुँडी पकाएर जेल गएको ओहो माइतीको खुब इज्जतको कुरा गर्छ बिहे गर्ने बेला त मदेसँग घर छ लाउरे हुँ दुःख दिन्न इन्डिया आर्मीमा भर्ती भएको छु भनेर फसाओ नि के को लाउरे हुने हुँ दाउरे आइज ऊ बेला त खुब चडक्क परेर कसकै कपडा मागेर लाउरे हुँ भन्दै माउन गएको अझ खुब महिम भन्दै घडी नि लगाएको हात त भोलिपल्ट त छैन घडी छडे घुन त कसको मागेर लाएर गएको के गर्ने त के गर्ने त्यति नगरे भए तेरा बाले छोरी नदिने रहेछन् उपाय लागेको नि उपाय उबेला कम त मन पराउँथे कम त राम्री तिस्र अहिले पो झ्यालटुङ मुजा परेगाला एउटो बच्चा नखसल्दै यस्ती छ खसालिसक अस्ति हुने अलि ठुल दिदीका बुढा लाउरे मदेसँग घर छ माइल दिदीका बुढा लाउरे मदेसँग घर छ उनको नि ए बरे आफ्नो त बाँदर लहट्ने ठाउँमा दिनरात बाँदरसँगै झगडा गरे हा बाँदरसँगै लडे हा यतासँग आएर हे भगवान दिदी बहिनीतिर लै कुरो हेपेर नबोल है हेपेर नबोल जस्तो भान लाउने हुँ तेरो म होइन मलाई के थाहा त नि तैँले चाहिँ एकाति बनाइछिस् है त तिमीहरूको लोग्ने स्वास्नीले त फर्केर नि थुक्दैनौ मलाई के थाहा हिजोदेखि घर आएर बुढा आएनन् बुढा तेरा पनि हुन् यसो खोज्न जाने होइन दया माया छैन तँलाई तेरो लोग्नेलाई त आफै खोज म त मेला जाने हो हेर हेर मलाई त त्यस्तै त लिएर आइन्छ नि त बुढाले कौडी बुढाको माया त कौडी पनि रहन्छ त्यसलाई त तँलाई त बुढाको काम प्यारो रहेछ जा काममा तँलाई त छ माया लप लप चाट खुब भाउ खोज्न आए कि मुखाको जे पाइते नबोल फेरि भन्दैछु मैले को होस् र त ओए रिस्को जको परिस् नि फेरि अलि विचार गर हैन तैँले के खोजी छस् ओए मसँग नि खोजी छस् तैँले चाहिँ के खोजी हस् ओए तिमलाई मेट्टिनि हो ढोका खोल्दियो तिमोर नलडौ म यही छु यही भित्र छु कता छौ बुढा कता हो कता हो खै यता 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 तिमलाई मेट्टिनि हो तिमलाई लगेर भोटी खोलातिर राख्ने यता रातभरि थुनेर मर्यो के रे खोरा यहाँ खोर भित्र छु बाख्रा सीता लौ के भयो त नि ओए चाबी कहाँ छ छिटो ले लौ भाग्यो बाख्रा त किन होला फेरि खोरमा गएको रातभरि खोरा थुनेर मरेछन् के रे यसो चापी त हेर्न पर्छ रातभरि किर्नले खाए होइन किन गएको बाह्रा खोर भित्र किन बाह्रा खोर रातभरि बस्यौ त बाह्रा खोर अझ किन गएको भन्दा पो यति रिस उठ्दैन र मलाई राति बाह्रो गराओ बाह्रो किन गराओ भनेर यसो खोरातिर गएँ भाटो भाँचै रहेछ भाटो मिलाइदिन लगाएको स्वाटै चापी लाएर गइछ रातभरि कराए चिल्लाए अह कसैले सुन्न भन्नु छैन कोल्टे परेको खोर घर उता खुब माया गरिदिरहेछ बुढालाई बाख्रा खोर भित्र थुनेर नाटा भेट्न गयो होली नि ओए जे पाते न बोले सुतन सुतन चेत दिम न फेरि लौ चेत त कति कि बाउकी छोरी आइचिस शान्त शान्त सौता हो भन्ने दुनियाँलाई थाहा छ किन गराउँछौ दुईटी जब सुहानी भएर एउटो बुढालाई माया दिएर राख्न सक्दैनौ पाल्न सक्दैनौ खोरा लगेर थुनिदिन पर्छ ओ सेनकान्छा यो घर छैन कि हो कता गयो तर होइन कता हो र ओ म तेरो डे आइछ बाहिर निक्लि अतेर लगाएर आएको आज कता घाम झुल्किन्छन् तैँले पो मैया मारिस् न मलाई चिजा खोज्छ न चार बार खोज्छस् नखोले नि मेरो त भाइ होस् गरे मैया लाउँछ गरे नि आमा बितेसी तिमीले पाल्यौ टाल्यौ हुर्काउ गुमुट गर्यौ तिम्रो त आमा सामानको मैया लाउँछ नि मलाई त त्यही भएर भेट्न आउँछस् खै भदै केटो के लाउड गर क
केको लाभ जाने हो? फेरि बिहा गरेर सल्दैको घर बसेछ। त्यसले पनि गरेर खानी भएन, बुढेसकाला दुःख पाउने भइस्। दिनभर घर खिसको गर्न सक्दैनस्, अब दुःख पाइस् तैँले। बुहारी मरेर गइहाले, भाइ तैँले बिहा गर भनेको, मैले भनेको तैँले माने हेर, मानिनाइस् नि मैले भनेको त। अहिले एक्लै भइस्। ओ भरे नमरुन्जरी दुःख सकिने हुन्छ, कर्म लेखेको भोग्दैछु दे। बरु दाइ सिटीमिटी त मेरो आँगन टेक्ने मान्छे होइनौ तिमी, कहिले नआउने मान्छे आयौ, के कामले आयौ? भान्जाले म रेट्टे गरेछ, म तरै जाने हो, मामालाई ल्याएर घर राख मम्मी, तिमी यहाँ आऊ भनेछ। मेरो घरमा अर्का घर कुरेर बस्ने त रहेछ, कुर्न कुर्न आफ्नो दाइको घर कुरमला के भयो? होइन खान नपाएँ नगर, कति कराउँदैछ बाहरू, म्या म्या गरेछ खान। ए भरै के त भने नौली सिन्दुरी पुग्दा पनि घाँस पाइन्न नि त, अहिले यहाँ जता छिरे पनि खुस्सा छिरेपछि एक भारी घाँस बाटा बाटा घाँटे पनि आउँछ। यस्ता पनि दिन आउनु रहेछन् घाँटे, हे तेरिका। के को घाँस मात्रै भन्छौ, बनमारा भन न, बनमारा बनमारा उम्रियो छ बारी, त्यो पनि छ, के गर्ने त। दैला आएर बाघ कराउन थाले, खोरा आएर बाख्रो थुतेर लान्छ बाघले, मान्छेले गाउँ छोडेपछि जङ्गली जनावरको रजै भयो छ, यत्रो गाउँमा एक्लै भइसके म। होइन के को एक्लै भन्छ, म पनि छुकर नि त। मैले भनेको मानेनौ भने तिमी चाहिँ एक्लै हुन सक्छौ यहाँ। होइन कहाँ जान खोजी छ र, तिमीले भनेको माने बा, हाम्रो पनि मधेसमा घर हुन् त, ऊ बेला बुद्धि पुऱ्याएनौ। काँडा काँडोबाट चाहिँ क्याराम के यो ठाटी, यो तल मैले ठाट्या राखेको छु, यो पनि त हाम्रै घर हो नि। मधेस जाने सपना त्यो दिमागबाट निकाल्दै हेर, भन् त भनेस् अबका पाँच दस वर्ष मधेस गएका सबै यहीँ फर्कन्छन्। हो कता मङ्गली एक्लै छ भनेर फर्केर आउँछन् तिमीलाई कुर्नलाई मधेस गएका मान्छे। फर्केनन् भने हामी जाम्ला, किन आति छस्? अब धेरै गल्फती नगर, हिँड, भोक ला छ, अरू छ नि खाना पर्व, अब आइज आइज जाम। कता भने फेरि होइस, हेलो हेलो सुन्नु भएन र? हेलो को बोल्नु भएको? ए भान्जा बोल्नु भएको होइन, तिन चार चोटि फोन काट्नु भयो, किन हो र? उठाउँछु भनेको त बन्द भयो त, काटियो त। ल ल ठिकै छ मामा। ल के कुरो भन्नुहोस् त भाने, आमालाई यसो तराईतिर ल्याउँ कि भनेको, तपाईँसँग पनि यसो सल्लाह गर्न खोजेको मामा। जान्ने सुन्ने पढे लेखेको आफै बुन्नुहुन्छ के अरे, हामी त यस्तै भोका भइयो के अरे भाने। बुढेसकालमा आमाले धेरै दुःख पाउनु भयो, यसो सुख कटाउँ कि भनेर नि मामा। तपाईँ जस्तो छोरा पाउन त दिएको भाग्य हो के अरे। ल ल मामा राम्रोसँग घर हेर्नु होला, हजुरलाई दुःख हुनुभयो क्यारे। लौ लौ म यताको टेन्सन नगर्नु, म दिदीलाई नयाँ बजारसम्म लिएर गाडी यहाँ पठाइदिन्छु। ल ल मामा त्यति काम गर्नु होला, पैसा सकियो भान्जा राखौँ भयो। होइन मैले हानेको हो मामा, त्यता सकिँदैन। यो साँच्चै त्यता त हाने त सकिन्न र? सकिन्न मामा सकिन्न, मलाई थाहा, यो बुढाबुढीलाई थाहै हुन्न क भने। ठिकै छ मामा ठिकै छ, अरू के गर्नु भएको छ त नि? के गरौँ र खै, हिजो एउटा बाख्रा किराले खाइदिएछ, सबै बनमरा उम्रेछ, सबै झाडी भएछ, हिँड आएर खाइदिएछ एउटा बाख्रा, यस्तो झाडी भाउ बाख्रा टान्छु अन्त मान्छे टान्न नि बेर छैन भान्जा। ए पप्पु कता हो लरेङ लरेङ? ओ यतै गाउँतिर हिँडेको, तपाईँहरू कतै हिँड्नु हो? यसको के ठेगाना छ, जता पनि लुरु लुरु छिर्छ, कहाँ छिरेर म कहाँ? ल हेर न रिसाएको, हजुर एउटा कुरा सोध्न मन लागेको थियो। भन भन के कुरा हो त्यस्तो, सोधिहाल न। हजुर बाख्राफरतिर पल्केछ सरी ठुक्का, दायाँ बायाँ केही नसोचिकन बोलेछौ, जे होला होला, मलाई त भन्यौ भन्यौ, अन्त गएर यो हल्ला गर्ने होइन। गाउँभरि हल्ला फिजिएछ, के को थाहा नहुने हो, सबैले बाई बाई भइसकेछ, हामीलाई नि अर्काले भनेको त, हामीले भनेको र जति गर्ने आफ्नै बिजेत गरौँ, अर्का बिजेत नगरौ, दायाँ बायाँ सोचेर बुझेर मात्र हो हल्ला गर्ने गरौ। जान जान तिम्रो रक्सी खाएर बाटा सुते हौ, यसो गरेछ उसो गरे हौ, कसैले हल्ला गरे हौ, तिम्रोको फोटो खिचेर मैले केही फेसबुक आदि राखिदिएछु, गाउँमा मलाई गनाउने बनाए त नि, यस्तो त हो, म त सहन सकिनँ। ठिकै छ, तैँले नराम्रोसँग गर्छस् भने म जान्छु फेरि। यताको चिन्ता नगर, म झुल्केर नि बैमानी काम नगरेस्, म जान्छु तैँले, जति गीति गरेस कुन त के हो? त्यस्तो छैन कि त्यही, म पहिलाको कुरा नसम्झ क,
असल त सुध्रै गएर नि, जस्तो भने तस्तो भएछु गएर नि। बाख्रा पाल्छु, घर गोठ हेर्छु, बस्छु, गर्छु, खान्छु, यताको टेन्सन नगर। म छु गएर नि, भान्जाले उहाँ फोन गर्नुभएको छ, जाऊ। तिमी त भाग्य मानी हौ के नि, त्यस्तो भान्जा पाइछौ। हुन त हो, मेरो पो कुकुरका झै भए। जान्छु राम्रो गरेर थामेस। बुढाले टन्नै पैसा ल्याएछ नि त गाँठे। अलिअलि पैसा आएछ के अरे, यसो लुङ्गी फाटे थियो फेर पानी हुँदो। को छ र गाउँमा, कसलाई देखाउनु नयाँ लुङ्गी लाउनु पर्यो? कति दुःख गरेर कमाउनु परेछ थाहा छैन, तँलाई नयाँ लुङ्गी लाउनु पर्यो। देखाउनलाई होइन के अरे, लाछ बनाउनलाई त लाउनु पर्ने होला के अरे। होइन है सुन त, नाङ्गै हिँडे पनि केही फरक पर्दैन क्या, पर्छ र। अब यो गाउँमा तर म मात्रै छौँ, सबै बसे सरेर तरैतिर गइसके, अब कसले देख्छ र कसको लागि लाज छोप्ने भन् त। छि जे कुराको पनि सीमा हुन्छ। होइन कति छुचो भएको, फल्ला कि सारी कपडा नभएर नाङ्गै हिँडिहे भन्दा इज्जत जाने त तिम्रो लाग्यो नि। छुचु हात काटिनु रहेको चुन्न मेरो त। पैसा कमाउनु कति गाह्रो छ भनिदिए भयो तिमीहरूलाई, नयाँ लाउनु परेको। म नयाँ लान्छु यस्तो सधैँ जहाँ लाएर हिँडेछु। खाना लिए बरु छिटो भोक लाग्यो। दिनभरि अर्का काम गरेर आएको छु, मरिमरि ढुङ्गामुढीसित लडेर आएको छु, तँ सोध्नु छैन लुङ्गीको पछि लाइछु यार। खानाले के हेरिछस्? भात तातेरी छ र छिप्पियो, पल्ल नपर खाउँ अब। अब हिँडेँ धेरै सिरा भएर छोडेर हिँडिन्छु म, बेला बेलामा आउँछु। राम्रो गरे छामेस, खरबैले घाँस नि तैँले काटेस्, दाला बुटा नि तैँले चाहिँ काटेस्, यो गोटिलो छैन, यो आज यहाँ छ भोलि खाले जान्छ, भोलि खाले भयो भोलि पर्सि साउदी पुग्छ, यसको भरोसा छैन। बिहालाई घाँस पानी राम्रो गरेस्। चिन्ता नगर्नु, खरबारी बारी घर मेरो जिम्मा भयो, यहाँको टेन्सन नगर्नु होला, राम्रोसँग जानु होला। खरबारी घाँस पनि काटेस्, त्यही खरबारीमा कति लछा चुरी गऱ्यो, लता पनि लडियो, अहिले त्यो अब थरथरै खुकुरी हाल छोडेर है, छोडेर हिँड्नै पऱ्यो मलाई, यस्तो गरेर यस्तो गरी किन भनेर त माइन नल्याउनु, धेरै सिरा भएर छ म हिँड्न धेरै गफ नलाग, उहाँ गाडी छुट्ला फेरि। दाइ यो बाटो कहाँ जान्छ होला, के हेरिरह होला, यो बाटो कहाँ जान्छ भनेर सोधेको मैले। यो बाटो त्यही जान्छ। कहाँ त्यही जान्छ भनेको? ए तपाईँ चाहिँ कहाँ जानु पर्ने,
ए म दिदीको म जान लागो म श्यामको साली हो। ए श्यामको साली पो, श्यामको साली भनेपछि मेरो नि साली। कहाँ बाटो सोधिरहेको, घरै पुर्याइदिन्छु नि। ए हो र, त्यसो भए त झन् राम्रो हो नि। जाम फेरि। बाबा के हो? मम्मीले खाना खान बोलाउनु भएको छ। छोरी दाई की छोरी तलाई यही बेलामा भयो भन्नु पर्छ के भन्ने त? यसो अङ्कल सङ्कल भन्न सक्दिनस्? मम्मीले खाना खान बोलाउनु भन्न, खाना साना तेरै मम्मीलाई खाना भन्नु। नमस्कार जेठन साहब। होइन, चिन्नु होइन क्या हजुरले? म हजुरको बहिनी पुतलीको जानका मङ्गल प्रसाद शर्मा मङ्गले। तिमुरको तिन पोथी थाहा छ मलाई। अनि के खाना मन्टु बटाउनु भएको छ त जैतलाको अगाडि? नचिनी झै, अरू कुरो छोडा, बहिनी भनेको खुर्को मान्ने र तल झर्ने, पुग नपुग हामीले नि हेरौँला। हेर्नु जेठन साहब, म कन्जुस मात्र होइन, लोभी पनि छु, तर नक्कलले होइन अक्कलले काम गर्छु। ससुरालीबाट ल्याउने स्वास्नी हो, दाइजु ल्याउने मेरो संस्कार छैन। त्यो जङ्गलमा बहिनीले दुःख पाएको हामीले हेर्न सक्दैनौँ। नसकिन् नहेर्नुहोस् फेरि, किन टाउको दुखाउनुहुन्छ? यो जिस्किने कुरो होइन, बहिनीले भनेको खुर्को मान्ने नत्र ठिक हुन्छ होइन। शान्त जेठन साहब, शान्त, आवेशमा नआउनुहोस्। मकै जति चड्के पनि हाँडी फुटाउन सक्दैन। कसले भनेको मान्ने भन्ने मलाई कसरी सिकाउनु पर्दैन? धेरै नमजा ल्याऊ, हामीले भनेको नि कुरा सुन्ने गर। यो चप्पल के भयो? के भयो? अटगौटा चप्पल अनि चण्डी बेला खोलेको चप्पल पनि यहाँ झरेमेला भेटिन्छ त? ढोकैमा राखिकिन मेरा चप्पल, मैले ढोकैया खोलेको चप्पल हो। दिमाग आमा त यहाँ पो हुनुहुन्छ, मैले कति खोजेँ आमा दर्शन। तिम्रो लाउन खाना दिबे ढोरी र भौस, मेरो चप्पल त भक्करै खरेकै चाहियो। के भयो? के भयो? मैले मेरो चप्पल यसले बेचार खाना पाउँछ? गाडी चण्डी बेला चप्पल खोलिछन्, झरमेला चप्पल मागिछन्, मैले कहाँबाट आएको गाडी मैले बस पार भरे खोजेँ, आमा भने यहाँ झगडाएर बसिरहनु भएको छ। लो आमा पछाडि बस्नुहोस्। त्यो एउटा चप्पलको लागि किन झगडा गरेर मात्र? ल ल छोडिदिनुहोस् आमा यिनी कुराहरू, अब नयाँ किनेर लाउनु होला, घरमा पनि छन् क्या। ल आमा घर आइपुग्यो, पर्खाउनुहोस् है। ल ल यही हो घर आमा, यही हो। ल हिँड्नुहोस् माथि जाउँ। कति ठुलो बनाएको घर पनि। आमा यिनी हुन् हजुरकी बुहारी सोफिया, मेरी आमा। ए नमस्ते। ल बस्नुहोस् आमा। तेरी बुढी हो? हो आमा। मेरी बुहारी परी मटा सासु पनि के अरे नि, मलाई खुट्टा ढोगाउन पर्छ ता बुहारी, त्यो जुम्ले हाट गर्नेस् मलाई, त त बुहारी परिस् खुट्टा ढोगाउने हो तैँले त। ओइ यस्तै हो तैँले बिहा गरेको, मलाई त नमस्कार गरी यसो गरेर मलाई खुट्टा हो ढो गर्ने, यस्ता बुहारी मैले त तेरो बिहा हुँ गरिदिन्छु भनेको, आफै मातेर आउन मात्रै भएर ल्याइस्, यस्ता फालिएर टुटेका। अब यिनी कुरा छोड्ने भयो, खै नाति केटो छ भन्छ कता गो, बोलाइ त यतै हेरौँ, अब नातिको मुखेर चित्त बुझाउन पर्यो। सोफिया बाबु खै त? बाबु प्रिन्स यहाँ आऊ। अरे के हो त्यस्तो नाम पनि, बरु प्रिन्स भने बा राम्रो हुन्थ्यो। मम्मी किन? बाबु आज हाम्रो घरमा हजुरआमा आउनु भएको छ नि। हजुरआमा किन आउनुभएको हाम्रो घरमा बाबा? चुप गदा, हजुरआमा त यहीँ बस्ने गरेर आउनु भएको। सोफिया आमालाई केही खानेकुरा बनाउँदै गर, म आमालाई मासतिर यसो डुलाएर लिएर आउँछु। ल हेर्नुहोस् आमा, यो बुटोल सहर
आफ्नै घरको छतबाट सबै देख्न पाइन्छ। के नौ र बाबु, यत्रो ठुलो घर घर आएको, जहाँ त धेरै छैनौ नि, जम्मा तिनजना छौ, यत्रो घर किन बनाएको? आमा पनि, हामी माथि बस्छौँ, तलको फ्ल्याट भाडामा दिएका छौँ। यदि सबै घर हुन् हो आमा, यी सबै घरहरू हुन्, मान्छे बस्नका लागि बनाएका घरहरू हुन्। खेती गर्ने ठाउँ पनि छैन यहाँ, गोठ पनि देख्दिनँ, ड्याम पनि देख्दिनँ, के खाने छन्? यो सहरी इलाका हो आमा, खेतीपातीहरू अलि पर गर्छन्, यहाँ गाई गोठ हुँदैन, दुध दही हामीले डेरीबाट लिएर आउँछौँ आमा। बसी बसी खान पाएँ नि, त्यहाँ त सबै लु मटेस घट अब सबै बुकी फुले सवारीमा त यही भएर सबैले मटेस खोर्ने त ए भरे आउँदैन बाबा, आउन्न भने चाहिँ आउन्न, कहाँ आउनु, टेन्सन नगर्न त अहिले, आउँदैन के? यहाँ हप्ता पन्ध्र दिन अगाडि एउटी केटी बिहा गरेर आएको थिएँ, तपाईँलाई थाहा छ? हप्ता पन्ध्र दिन पहिले बिहा गरेको त मै हो, नाम चाहिँ के होला हजुर? त्यो केटाको नाम चाहिँ पप्पु हो रे, केटीको नाम चाहिँ राधिका हो। लौ हजुर, ढुङ्गा खोज्दा देउता भेट्टाउनु भयो, पप्पु भन्ने त मै हुँ के नि? ए तयस, मान्छे देख्दा सियाल झैँ हुनुहुन्छ, बाघ झैँ गर्जन हो त गाठे, को पर्नु, के सेवा गर्न पर्यो? तेरो सेवा गर्न आएको म, तैँले ल्याएको राधिका भन्ने केटी मेरो स्वास्नी हो। ए भनेपछि मेरो जार पर्नु कार्यालय भलाइ डाँडाको सही हुँ म, हिजो मात्र नियुक्ति भएर आएको, चिन्छस्? मुख सम्हालेर बोल, फर्मल लयर जागदिम्ला फेरि। होइन हजुर, यसले मेरो बुढीलाई फकाई फुलाई बिहा गरेछ, त्यही भएर यसो यसलाई धुलाइ गरेको हजुर। अनि पुलिसलाई खबर गर्न पर्दैन, पुलिसलाई रिपोर्ट गर्न पर्दैन, कानुन आफ्नो हातमा लिन खोज्छस्? गइहाल यहाँबाट। ए डराएर भाग्छस् साले, आइज है, डराएर भाग्छस्, तँलाई है लाज बनाइदिन्छु। यसले त के खोज्यो? पख, सधैँ त तेरो अगाडि पुलिस नआउला नि। कहिले काहीँ ढाँटेर नि राम्रै काम हुन्छ माथि। कान्छा, अनि यो भएर धोका लागेछ छैन कि? ए जहाँ गए पनि हिँताउ लाग्यो, बस्न पर्यो यहीँ। ऐ बुढेसकालले छो गाँटे हिँड्न सकिन्न। ऊ आइत हालो कि होइन, कताबाट खुट्टु बिराउनु बा, कहिले उठो गरम परे छैन। पानी खान्छौ बा? खान्न। फुपूको घर कुरेर बसेछौ अरे फेरि? होइन, किन र यस्तो बिरालोले पाठा सारे चाहिँ सारेको सारे घर पनि, एक ठाउँ बसेर चित्त बुझ्दैन तिमीलाई? होइन बाबुको चिन्ता छ भने घर किनेर राख्दैन, छोरोस् के रहेछस्? अकिसवास बिहा गरेछस् अरे के? दर्जन पुऱ्याउनु खोजेछस्? दर्जनै त नपुग्लान् कि बा, पाँच छवटी त मेरो लगनमै जुरेछ अरे। यसो बुढेसकालमा एउटै नहेरे अर्किले हेर्ली, अर्किले नहेरे अर्किले हेर्ली। होइन यत्रो जात्र कत्रो सोचिस है, खै बुहारी कहाँ लुकाइस? मेला गइछन् क्या बा, तिमी चाहिँ गाउँ गाउँ डुलेर खान पुग्दैन, बरु भन बा क्यार न आएका हौ? तैँले मुसाले चाहिँ स्वास्नी बटुल्ने, मेरो घर आगो फुक्ने मान्छे छैन। बा जे होला होला, बिहा गर। ए गरै, यो बुढेसकालमा कसले पताउँछ मलाई? ए बा, म मरेछु र, कस्ती चाहियो भन न,
कन्ने चाहियो कि माउपाटासितको चाहियो कि गोठै आन्छौ कि खोजौँला नि यसो उसो गरौँला नि मान्छे बुढो भयो नि मन बुढो हुन जान्छ तैँले कुरा गर्दाखेरि सर जिउ सर्छु है सक्सेस भने कम्मर छैन कि च्याट्ट परि कि कन्ने बिहा गर्दैन तिमीलाई बुढा स्वर्ग जाने बेला तिमीलाई कम्मर छैन कि चाहियो दाँत झरे कि सेतै फुले कि पाइयो हुन्छ कि नै भो भाइ मुही खाँदाखेरि गिजाले गाले टोक दियो भने के मजा आउलाई हेर न यी बाले छोरासित यस्ता कुरा गरेका जे होला होला बाकोलाई यति कुरो सोध्छु पैसा खर्च हुन्छ भनेर स्वाहानीलाई लुङ्गी किनिदिने डराउने मान्छेले दिदी पर्ने आउँदा त कुखुरो काट्ने आएछ नि दिदी पर्ने होइनन् आफ्नै साइलो भएकी छोरी हुन् यत्र वर्ष आएछन् कुखुरो काटेर खुवाउनु परेन भान्सी तँ उस्कृत भातले चेपेर भातमुनि चौटाउँदाखेरि अलि धेरै खास त अहिले मन अगौला नि त्यति भएपछि त बोली छ प्यार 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 लो हिँड छिटोभित्र त्यहाँभित्र गएर धेरै फाल्टु कुरा नगरिस् त कहाँ कुखुरो बनाउँछ नि भाइ सागसब्जी बनाएको भए नि हुन्थ्यो ठिकै छ दिदी अब यत्रो सालमा आयो कि हामीलाई नि खान मन लागेको थियो त्यही भएर हो अङ्क भाइ यो लेखमा पनि कति एक्लै बस्छौ र हाम्रो घर नजिकै पनि मिलाएर दिन्छु भनेको थिएँ भाइ त्यति च्याप्प पारे पनि हुन्थ्यो कति यही लेख कुरेर बस्छस् सबै उठेर गइसके त मात्र छस् अब यसो झन् विचार गर बेच्न चाहन त धेरै होला नि दे अह तर मेरो किन्ने मन चाहिँ छैन मन मात्रै के भन्नु धन पनि त हुनु पर्छ यिनले त मलाई यहीँ मार्न खोजेछन् क्या कहीँ पनि किन्दैन नमाजु जग्गा कुरो गर्ने त सन्का छन् क्या अँ बेसी झरे पार त अझ मुरी हुन्छिस् उहाँ माइतीतिर दाइ चाहिँ नि भनिन्छ र मलाई बाटाएन त झपरे थिए ओइ नबाज नबाज भोकै बसे नि नाङै बसे नि बुढाबुढीको मिलती हुनपर्छ अब यसको पेट भोको राखिदिए छैन कि त्यही तर यसको आन्द्रो अगाउन्न यसको देहीहरू सबै तरैतिर छन् के अरे त्यसैको भूत चढेछ यसलाई भो छोडिदे यो कुरा बरु देही यतिकै वर्षमा आयौ त्यसै त पक्कै पनि आएनौ होला के काम थियो कुन्नी केही थियो कि ए अङ्क अरू कुरा त केही पनि होइन अब जे हुने भयो बितेका कुरा छोडिदे भयो अब तेरो बहिनी आउने यो तिहारबाट मेरो हातको टिको लाइभ हुन्न र भाइ अँ दे तिमी आऊ खुसी लाऊ राम्रो सोचेकी रहेछौ भाइ टिका त मैले अब आफ्नो अब बहिनी हराएपछि त्योसित हराएपछि मैले अहिलेसम्म कसैको हातको टिको लगाएको छैन अब फर्किछ भने लाम्ला नत्र अरूको हातको टिको नलाउने भनेरै बाचा गरेको छु मैले तेरो यो जिद्दी बानी कहिल्यै गएन जिउँदी छ कि मरिछ भन्ने थाहा पनि भएन तर त भने के हो के हो के गर्नु दे बाबुआमा खाइहालियो मरेकाले भन्दा हराएकाले यहाँ बढी तडपाउँछन् जिउँदै रहेछ भने यो बस्तीमा एक दिन फर्केर आउली नि भनेर अरू सबैले यो बस्ती कुकुरले हाड छोडे झैँ चत्रक्क छोडेर जाँदा पनि मैले छोडेर जान सकेको छैन दाइ होइन गफै मात्र लिएर बस्ने हो कि दिदीलाई भोक लागिसक्यो होला पकाउने पनि हो ए अङ्का मैले काटकुट पारिहाल्छु मरमसला ट्याकटुक बनाएर बसालिहाल त मै जान्ने मै सुन्ने भन्छन् सबैले मन त मान्छु मैले नि अहिले कुरा त बुझ्छु तपाईँ यहाँ चुप्प लगाएर बस्नुहोस् होइन बुहारीले जे पकाएर खाना दिन्छ त्यो खाने टिभी हेर्ने नाति नातिना हेरेर बस्ने घरको टेन्सन लिन पर्दैन हजुरले हजुर साह्रै व्यस्त हुनुहुन्छ आफ्नो ख्याल राख्नु होला आफ्नो काम सम्हाल्नु होला घर म सम्हाल्छु घरतिरको टेन्सन नल्याउनु आमाको पनि टेन्सन नलिनु आमालाई मैले स्याहार सुसार राम्रोसित खानपिन सब हेर्छु नरुचायो जान्छु बरु मेरै घर मेरै सम्पत्ति छ केही पनि छ बरु लखेर गाउँछु जान्छु मेरो के छ हजुर यो बुढो घर म एउटा बुढो बसेको छु यसो बास पाइन्छ कि भनेर यो रातिमा आइयो हामी त हेर्नु आउनु भित्रै
म चिन्न सकिन्न अगर आबेला हामी तिमी नबोला के बुढा म मिलाउँछु हामी त यसो टाढैबाट आएको यसो नाता जोडौँ कि भनेर आएको खै ठिकै ठाउँमा त आइए होला के रे कुरो बुझिन मै माग्ने ढुङ्ग्रो किन लुगाउने होला होइन त कुरो फोक्दिन त फोक्दे अब हजुरकी छोरी घर बिग्रेर माइत आएर बसिछन् भन्ने सुनेर आएको के रे कुरो के हो महिनाको भयो छोरी आएको माइत बसेको बोलाइदिउँ र जे होला होला बोलाइदिनुहोस् कान्छे गाँगर बसिछ छोरीलाई मैले बोलाएर कस्तै हो नि मेरो दुलाई छोरी कान्छे पाहुना आहन घर आऊ त यसो पानी देउली नि आएनन् र हजुर आउँदैछन् छोरी नातिनु होला है आऊ छोरी ल बस छोरी यही हो हजुरलाई मन पऱ्यो त कुरो अगाडि बढ हजुर होला होला होइन यसले त मलाई पो मन पराइहा कि कतै मेरो मन बिग्रेल र बा हेरेको हेरै त हुनेन फेरि होइन केटा र केटीको मन परापर भयो कि भएन बाहिर राखेर कुरो गराउन लगाउने हो कि कस्तो लाग्यो केटो बा मलाई केटो मन पऱ्यो यही केटासँग मैले साझी गर्छु यता दुला राजालाई मन पऱ्यो कि परेन कुरो के हो यता नि त बुझ्न पऱ्यो के अरे मेरो त मनभित्र पैसा कि छ नै ए उहाँ हुनुहुन्छ तपाईँ हुनुहुन्न कहाँको म हुने हो दुला राजा त यिनी पो हुन् मेरो त घरमै चारवटी छन् पाँचवटी हुने मन छ र छोरी तिमीलाई अँ मन परेन र परो बाबा ठिकै छ उसो भने हजुरले मेरो एउटा कुरा मान्नुहुन्छ के हो दुला राजा त मक्का छन् एउटा कुरो छ अरे नि त एउटा कुरा के मर्न जा भने जान्छु उनले भन्न पर्यो भयो भयो आपेसमा नआऊ नाति छैन नाति स्कुल गयो त मलाई देखे तौले नि मलाई त फोर गराइस भनेको यहाँ म छु र मलाई सुनाइ छ तैँले त सुनाइ कि मैले के गर्छु मलाई लौ गर त के गर्छु मेरो छोराले अब आइदिन्छु मेरो छोरा नभए त कहाँ आउने कहाँ कहाँ टाढेको छैन हुन्छ त मेरो छोराले गराएको घर हो मेरो छोराको सम्पत्ति हो तैँले ल्याएको सम्पत्ति होइन तैँले कमाएको सम्पत्ति हो मेरो छोराले कमाएको सम्पत्ति तेरो आमा जस्तै सासु म त यस्तै पनि आमा र यस्तै पाखे पनि यो सम्पत्ति तिम्रो छोराले बनाएको होइन मेरो सम्पत्ति हो तिम्रो छोरा बिहा गर्न आएको बुझ्यौ यो सम्पत्ति मेरो मेरो दाइज हो बुझ्यौ तिम्रो छोराको त केही छैन लाल बुझा हेर्छौ तेरो छि भन्ने म यो त मेरो छोराले बनाएको सम्पत्ति हो धेरै साढे भन्न नखोजाइ तिमी मसित बुझ्यौ मेरो सामान निकाल्दै
कोही काटुन जाने भन्छन् बाबु, कोही पोखरा जाने भन्छन्। गाडी पाइएन मलाई, म बुढी मान्छेलाई सहायता गर्नु, कोही गएर गाडी खोलिदिनु, म खाल्यो पुग्ने बुढी मान्छे एक्लै छु, आँखा देख्दिनँ, कान सुन्दिनँ। लाइनमा तपाईँले धेरै दुःख पाउनुहुन्छ है, गाउँबाट आउनुको चिनेको मान्छे कोही भेटिन्न यहाँ। तपाईँलाई मैले काउन्टरसम्म पुऱ्याएर जिपमा टिकट काटेर पठाइदिन्छु। सालको पातको टपरी हुने एबरै नहुने टुनीको, साह्रै माया लाम्चानी मलाई हेबरै बुढो विदेश हुनेको। कति माया लागेको बुढो विदेश हुनेको? लाउँछ नि बा, को छन् र तिनीहरूको? बिचरा भएको एउटा बुढो विदेश छ, अर्का स्वास्नी बोटी लिएर तँलाई पुगेन अझै? खुब गरेछस्, छोराले गर्ने त्यही त हो कि? होइन बरु तिमीलाई के भयो, नुन खाएको कुखुरो चाहिँ झोक्रा छौ त? कुरा नगर, मर्नु न बौलाउने भएको छु छोरा म। होइन के भन्छन् केटकेटी त घ्याल घ्याल्दै छन् त, दुई चार दिनमै प्रगति गर्यो कि बा? मारो भाइ मारो, एउटा कुराले मारो। के हो त्यो एउटा कुरो? माउना जाँदाखेरि एउटा कुरा छ भन्ती सुनिनस् तैँले, कहाँ लथिस कान? आवेशमा आएर तँ बेला ज्यानै दिन्छु भन्थ्यौ के रे, भनेपछि आमै चल्लिनीमा उपरिन्। एक दुई तिन चार, ओहो गोठै आने छौ नि? के को चाडो हो नि, दुईवटा त खोलातिर नआउन गएको छन्। अझै दुईवटा छन्, खाऊ अब बसेर गम गम दुईवटा हातले। गति ला पारिस तेरा बाउलाई, अब हेर तेरा बाउको बिहा। ए जङ्गला छु दुःख पाछु एक्लै छु भनेर बडो पिर माने थियौ के रे, बथनै भेट्ट आएछौ, भयो त के रे? नेसी आमैले जलजानै तर लाइन, मलाई मन पारेर बसिखान थिएन, धन्न बाला भिराइदिए। होइन आमैले फेरि कस्तो लाग्छ नयाँ घरबार, खुसी औली के रे, बा सुहाँदैछन् बुढेसकाला, सियार सुसार गर्छन्, नडराउ। के पिर मानिछौ होइन त बा? सानै उमेरमा खेलिने एउटा रमाइलो खेल विवाह बारी, यी साना साना नानी बाबुहरू पनि खेल्दै थिए। ल अब बिहा सक्यो, अब रात परो अरे है, अब दुला र दुलैसँगै सुत्ने ल, अरू चाहिँ आफ्नो घर जाने। खेल्दा खेल्दै बेहुला बनेको रामको बाउ आयो, उसले खेल मात्रै बिथोलेन, रामलाई घर आए पिट्ने र सीतालाई पनि उसको बाउलाई भनेर सिस्नो लगाउने धम्की दिएर गयो। तिमीले गर्दा त अनि मैले खेल्दिन भनेको थिएँ, अब के गर्ने? सीता मैले हाम्रो मामा घर देखेको छु, जाम हिँड जाम। सधैँ तिहार आउँछ, भाइटिका आउँछ, तर मेरी बहिनी तिमी किन आउँदिनौ? बहिनी यो तिहारमा तिमी मलाई कहिले नओइलिने मखमली माला लिएर आऊ है। तिमी हराएपछि तिम्रो दादाले तिम्रै पर्खाइमा हरेक भाइटिकाहरूमा मन अमिलो बनाउँदै खाली निधार बसेको छ।
भइकिदै पनि सुक्खा खाना तराईतिर गइन्। कसले लगाइदिएर मलाई भाइ टिका? जो दुखी छ उसको चाडबाड नआयो भने त हो नि गरै। कहाँबाट आयो? भगवान्ले मेरो पुकार सुने जस्तो छ। धन्य छ प्रभु। के को नमस्कार गरेर उम्किएछ र यहाँ खुट्टा ढो गर्न आइज? ए देव आइकी छन् के रे डुब्लु कै आऊ त? कहाँबाट आऊ त नि दाइ? भगवान् झैँ टिकट लाउन पर्यो कि नि? तिमीले मलाई कति माया गर्छौ आज थाहा भयो। तेरा दिन भाइको निधार त्यही होला भनेर आएको नि म त रिङ्दै घुम्दै। होइन केला ढिलो गरिएछ यसले। गोठतिरको बन्दोबस्त गरिस्? अँ सबै मिलाइसकेकी छु। चापी अलि मिलाएर राख फसल्लिस फेरि। होइन एक बिहान तिमीलाई के भयो र बुढा? कहाँ जाम भने हो? खालि जाम जाम मात्रै भन्छौ। भाउ धेरै नफुर्की, त्यहाँ मैले काम गर्ने ठाउँको मेसिनको सामान बिग्रेको छ, त्यो लिनलाई दुई चार दिनको लागि म बुटोल जाँदैछु क, बुझिस्? ए त्यही भएर पो दुई चार दिन मलाई मधेस घुमाउनु लानु लाग्यो। म आएर गर्छन् त बुढाले मलाई। हेर न फेरि मनको लड्डु घिउसित खाइहाली। होइन मसित के को पैसा छ र घुम्न जानलाई? डाँडा एक्लो घर छ, तँ पनि एक्लै बस्न डराउलिस्। त्यति बेलासम्म माइत गएर बस। के हेरिसस्? मलाई चिनी छैन हर। माइत जान पाए त यसो खुसी भएन गाँठे? फटाफट हिँड्नु वहाँ, मेरो जीव छुट्नु लगाइसक्यो। लाइसेन्सकै बन्न डरे हिँड। सुन त सुन, के हो तँ सुन्दै गर, म मुतिर आउँछु। बा बिचारी कति दुःख पाएकी छ मसँग बिहे गरेर, तर पनि मैले जे भने नि मान्छे हुन्न भन्नै सक्दिनँ। पुतली के हो रिसाएको र? अहिले तिमीलाई लान नसकिनी एउटो नयाँ लुङ्गी ल्याइदिन्छु है, हेर न खुसी भयो कि फेरि। आफ्नै बुढासित नि किन मसकेको त नि यसरी। मेरै घर आएर अझ मेरै पिँढीमा बसेर अझ अर्का घर छिरिछस् भने तिमीलाई लानु लाउन न। बरु मेरै घर आएर बसिस नि तिमीले। म त अस्ति भर्खर बिहा गरेर म आएको नि। मैले त यिनी बाल बच्चा ल्याएर म मेरै पिँढी आएछु, मेरै घरमा आएछु। तिमी कहाँ के हौ के हौ? तिमी निस्किहाल। मेरो सम्पत्ति आउँछ मेरो भन्ने रात पनि छैन, सदम पनि छैन। कसरी भयो तिम्रो यो घर? यो त मेरै घर हो नि, अहिले किन सानो कान्छु भन्न पर्यो? सानो कान्छसित त म बिहाई गरेर आएछु नि बाल बच्चा ल्याएर। तिम्रो के पर्छ सानो कान्छो? तिमी यहाँमा त घोस्किहाल। मेरो बाल बच्चा ल्याएकी मान्छेसँग आज तेरो बस्ने ऊ छैन भन्ने। मेरो घरमा मेरो बस्ने उपाय छ, जाउ जाउ निक्लिहाल। तिमी यहाँ बस्ने तिम्रो अधिकार छँदै छैन, तिमी घोस्किहाल। के भयो र दाइ?
ये टीवी आयो यो को हो ये इनी त तिम्रो बुहारी हुन् के नि दे अहिले के भन्छ अहिले हो क दे ये कुकुरका छाउरा जस्तो टेरै हुन् भन्छ किन दखिर पाडो सिटमा आउँछ नि हो त्यस्तै हुन् क दे इनी त उनलाई लिए इनी आए बुढेस कालमा अब जानी बेला के मोती लिएर यस्तो कुकुर छाउरा ल्याएर भुलेछस् अब त जानी होला के नि यतातिर गाली नगर न दे भाग्य लेखेको के नि त बिहोर्न पर्यो फेरि खुबै भाग्य ल्याएर छस् उनी मेरो देही हुन् के सुन्तली चिनी नभाउले तिमीले जग्गा यही हो यो बाटोदेखि त्यो बाटोसम्म छ सर्लक्कै बाटोको नजिक छ जग्गा पनि बहुत महँगो छ पैसाको चिन्ता नगर्नुहोस् रगत पसिना बगाएर जम्मा गरेको छु घर यहीँ बनाउने हो यो घरभन्दा ठुलो बनाउने हो ठुलो मात्र होइन राम्रो पनि बनाउने हो त्यो त बनाउनु होला पैसाको अवस्था चाहिँ के छ तपाईँको आर्थिक स्थिति त्यत्तिकै जग्गा त आउँदैन अलिकति पैसै दिन्छु अलिकति चेक दिन्छु बाँकी छ महिनापछि चुक्दा गरिदिउँला अरू कुरा ठिकै छ जग्गा कहिले पास गर्ने र त्यसो भए म एक हप्तामा बुढीले लिएर आउँछु सर हजुर आजको एक हप्तामा मैले बिहे गरेको 5 वर्ष पुग्दैछ त्यही दिन मेरो श्रीमतीको नाममा यो जग्गा पास गर्ने हो र त्यो मेरो श्रीमतीलाई उपहार हो सर उबिन म बाँच्न सक्दिनँ अहिलेलाई यति बुझ्नुहोस् आहा निकै माया गर्नुहुँदो रहेछ श्रीमतीलाई खुसी लाग्यो यसकै लागि त मैले उसलाई धेरै अभावमा राखेको छु कहाँ छ बाँस साह्रै गरुङ भयो सन्तली बुढो भएर त होला के रे बुढो त मेरो पनि भयो नि हो हुन त तिम्रो एउटा सर्तले फसाऊ मलाई बच्चा छन् भने भएन त एउटा कुरा गर्दाम के रे छोराछोरी छन् भने कहाँ लिनु त नि फेरि लौ तँ त भो एउटै नालका हुन् कि छोरियाका हुन् दुई नालका हुन् अब तपाईँ यसै जग्गा त 3 नालका भयो के रे नि अब फेरि बाम लाग्यो नि घाट जस्तो भ मसान घाट जस्तो भ तिम्रो बुढाले कहिले सुन्ने होइन ठाउँतिर जान
बाख्रा लतार्छु भन्दा तिमीलाई लतार्ला बाघले, विचार गर। मनकै इच्छा मारेर के बाँच्छिस्? तँलाई पहिला नै झुकाएको त्यसले। पहिले भन मात्रै कस्तो कस्तो केटा पाइएहन् मेरो नजरमा, घर घर बनिहाल्छ। के चाहियो र अरू? कुन्नि के कुरेर बसिछ? अझै त रीति फुक्ली हस् जस्तो भने त्यस्तै पाउँछिस्। बनेको घर भत्काउनुहुन्न भनेर बाले मर्ने बेला भन्नु नि त, त्यही भएर बाको वचन हार्न नसकेर दायाँ बायाँ केही सोची छैन। अँ, त्यो मरेर गएको बाले भनेर अहिले त्यही जुनीभरि त्यही सम्झेर बस। हामीले त सम्झाउने हेर विचार चाहिँ तिमीले गर्नुपर्छ है। आफ्नो जीवन बनाउने होइन, अलि सोच्न पर्यो के। मैले त त्यसलाई एक रोटी देख्न रुचाउन्न, तैँले त्यसैलाई कुरेर बसिसक्छ त्यही बगलेर न भनेको सुन्दै सुन्दैन। मैले अस्ति आएको थिएँ यहाँ सम्झाएँ, सुन्दै सुन्दैन। अ ठुल्ठुलो कुरा गरेर गयो, अझ आँखा सन्काएर यहाँ जुरुक जुरुक गरिदिन्छ। बहिनी होस्, मैले त सम्झाएको थिएँ तँलाई राम्रै मुखले, आफ्नो लाइफ बनाएँ। रमाइलो थियो अस्ति नाइ, अस्ति नाइ, अस्ति नाइ, अस्ति नाइ, सुन्ने लाछ हो उठेको बस्ती नाइ, छुटाउन नाइ मलाई गाह्रो भो। किन झै अलमलै भए म, सपना कि विपना हो यो। अब एउटा सिक्री बनाइदिउँ बुढीलाई भनेर मात्रै हो। हजुर हजुर। अब बिहे गर्ने बेला एउटा पोते लाएर ल्याएकौँ, अहिलेसम्म त्यही पोते झुन्डै छ बर। अब उसको दिदीबहिनी पहेँले पुतले भएर हिँड्दा पनि मन थामेर बसी छ, हिँडी छ, यस्तो चाहियो उस्तो चाहियो भनी छैन। त्यही भएर मैले उसलाई अचानक थाहा नदिइकन सट्ट एउटा राम्रो चटक्क सुनको सिक्री लगाएर घाँटियाँ झुन्डाइदिने विचार छ। बुढी पनि खुसी अलि नि गाँठे त्यही भनेर आएको सर। सिक्री चाहिँ राम्रो हुनु पर्यो है सर। सिक्री भने जस्तो हुन्छ, बरु कति तोलाको बनाऊ सर। हुन्छ हुन्छ, मलाई 2 तोलाको एकदम राम्रो हुनु पर्यो। मैले हजुरलाई पेस्की स्वरूप 1,00,000 जति दिन्छु, एक हप्तामा रेडी बनाइदिनुहोस्। झै भए छ पुरै गाउँ, भए छ पुरै गाउँ, झुकिएर हो आए
अर्कै ठाउँ आगनीमा बनाराको बन कतै पानी हो पाउँदिन साइसब्दो यो बस्तीका मान्छे कता छन् तिमीले चिन्यौ र मैले त आँखै ढमिला देख्छु आँखै देख्दिनँ कानै सुन्दिनँ मैले झन् के चिन्दिनँ अब होइन हजुरको हो र हामीले चिनिनौँ बाबु म पनि सानै थिएँ मलाई त्यति याद त छैन सानै छँदाखेरि आमाले मामा घर जाने भनेर मलाई यहीँ लिएर आउनुहुन्थ्यो मैले हजुरआमालाई त चिने हजुरलाई चाहिँ चिन्न सकिनँ बगाले भान्जी छोरो हरा थियो त्यही हो के को काम छ ए हो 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 मलाई त्यस्तै लाग्यो नाम के हो नि बाबु तिम्रो मेरो नाम राम हो ए हो त के नि कान्छा हो क रामै भन्थे कहाँ कान्छा हो हो रिउँदै घुम्दै आउँछ भन्टो कहाँ हेराउने त ए बरै भान्जीले सोकै सोकमा ज्यान थाल्यो के के भन्नुभएको हो बाबु तँलाई हराएपछि तेरा बाले केटी बेच भनेर झेलमा पनि परेको परेको डाँडामा कोही छैनन् बाबु सबै बसै सर सरे गए बगालेको डाँडो रित्तै छ कोही छैनन् कोही नहुँदैन तेरि आमा एक्लै बसिकियो बाबुको खबर त यस्तो तँमा भेटे यहीँ आएर बसी थिए मनमा पिर छँदै थियो सबैले नानाबाट सुना होला त्यहाँ उसलाई पिर पर्न गयो एउटा टलको पिपलको पिपलको बुट्टा गएर झुन्ड्याएर मरिछ मलाई केही थाहा थिएन केटी बेचेको भनेर तेरा बालाई झेलमा हालेँ तेरि आमा झुन्ड्याएर मरि बगालीमा अलिअलि तेरा दाजुभाइ भएको नि सबै मरेतिर गएँ कोही छैन केटी बेचेको भनेर तेरा बालाई झ्यालमा हालेँ तेरि आमा झुन्ड्याएर मरि अब कोही छैनन् तेरो भन्ने बगालीमा अलिअलि तेरा दाजुभाइ भएको नि सबै मरेतिर गए कोही छैनन् जेठी नि जेठी बहिनीहरूलाई मिलाएर राख्न नसक्यो एउटा दुइटा मरिनी हुन्थ्यो
हानो मलाई मारो अनि बडा बडा डल्ला खाएर बसो। हिजो हेराउन गएको ज्योतिषले भने अझ एउटी लेखे अरे भाग्य तँ कस्ती पर्ने भए। छक्कै पारिदिए नि टाउको त हेर त रौतै रौतै भयो। जब एउटा लुङ्गी ल्याइदिन्छु भन्दा त कति खुसी भई थिए। उसकै नाममा तराईमा घर घडेरी, घाँटीमा बिहेमा लगाएको पोतेको ठाउँमा दुई तोलाको सुनको सिक्री लगाउँदा कति खुसी होली झन्। आजसम्म मैले कठोर काम गरेँ, मिठो चोखो नखाएर पैसा जम्मा गरेँ, यो कुरा उसलाई कहिले थाहा दिइनँ मैले। तर म भोकै बस्दा ऊ पनि भोकै बसी। त्यसकी दिदीले टिको लगाउँदा मलाई जीवनभरि पुग्ने गरी भनेकी थिए। तर अब तराईमा त्यसकै घर अगाडि घर बनाएपछि मुखभरिको जवाब दिनेछु। धैर्य गर्नुपर्छ, दिन त गरिबका पनि आउँछन्। पुतली होइन, कता गइछ? दैला चापी लगाइछ, कता गइछ यो? ए साँच्चै, म त उसको मायाले कति बेला भेट मन र हतारी दिएँ यहाँ आएँ। उसलाई त मैले माइताँ लगेर पो छोडेको छु कि गाठी। अब यत्रो उकालो धाएर आएँ, फेरि यो उकालो ओह्रालो गर्नै पर्ने हो। ए साँच्चै बाख्रा, पाडाहरू मरे क्या हो? के गरेछ हो? के गर्नु, यत्र दिन भोकै बसिहाल्यौ, खा अहिले। धन्न ओह्रालो थियो र दुई घन्टा आइपुगियो गाँठे, नत्र त अब उकालो मुखो जाँदा ठ्याक्कै 5 घन्टा लाग्छ। यस्तो नमस्कार जेठन साहब। नमस्कार नमस्कार। अब भारीसित हो भने त कति हो, कति हो समय त? अब यस्तो बाटो छ, बाबुबाजेले नि पहिला यता कतै लिएर राखे भए त जाति हुन्थ्यो नि। पहिला त उतै छ भन्नुहुन्थ्यो स्वर्ग। यसो 2-4 दिन मधेसतिर गएर आएको, ज्यानले सुख खोजे जस्तो छ जेठन साहब। अनि खै त पुतली, यताउता कहीँ देखिन्नी नि त, कहाँ छन् त? होइन के भनेको, बहिनी त हिजो गएको यहाँबाट त। जेठन साहब पनि ठट्ट गर्नुहुन्छ, म उहाँ बुटोल जाँदाखेरि यहीँ माइत छोडेर गएको थिएँ त, आउँदाखेरि लगेर जान्छु भनेर। अहिले फेरि म घरबाट झर्दैछु, घर भने छैनन्। नमस्कार दिदी।
खै जाने बेला यो चिठी र पते दिएर जानुभयो। चिठी यहाँ के लेख्नुभयो खै हेर्नुहोस्, हेरेपछि थाहा हुन्छ। मलाई माफ गर, जति बिताएँ बिताएँ तिमी। अब यसरी बिताउन सक्दिनँ म तिमी जस्तो नक्कली लाउरेसँग होइन, साँच्चीकै सक्करी लाउरेसँग बिहे गरेर जाँदैछु। उसको तराईमा घर छ अरे, सायद म उतै हुन्छु होला। मेरो खोजी गर्ने कोसिस नगर्नु। मैले तिम्रो केही पनि लिएर गएकी छैन। बिहे गर्ने बेलामा एउटा घाँटीमा त्यो पनि मान्छे जति मधेसमा खाजिए हो, मधेसमा खाजिए गाउँरीति हो, बारिनी बाजिए घर भत्केरा पाती पलायो। बाटै छैन हो, धारानी भत्केका देखेर यो छाती जलायो। बाटै छैन हो, धारानी भत्केका देखेर यो छाती जलायो। आजबाट तिमीहरूलाई घाँस पानी गर्ने मान्छे कोही आउने छैन। यत्तिकै बाँधेर छोडे भने तिमीहरूको सराप लाग्छ मलाई, त्यही भएर फुकाएर छोड्दैछु। तिमीहरू कसैको डर नमानेर जसको बारी खरोरीमा गएर चरे पनि हुन्छ, रात परे यही भकरमा आएर बस्नु। गल्ती मेरै थियो, तँलाई मन पराएँ, बिहे गरेँ, लामो समय कठोर रातहरू मसँग बिताइस्। जब हाम्रो जीवनमा सुनौलो बिहानी आउँदै थियो तैँले बाटो मोडिस्। हुन त लाउरी पाएकी छु भनेकी छस्, तेरो त अब स्वर्ग जस्तो जिन्दगी सुरु भयो। तैँले त जाने ठाउँ भेटिस्, तर मेरो कहाँ छ जाने ठाउँ त बिना। दाई नमस्कार। नमस्कार। तपाईँ मङ्गल दाई होइन र? हो। दाई यो गाउँमा के भएको यस्तो? सबै बारी खरबारी घर आँगन सबैतिर बनमारा उम्रेको छ, मान्छेहरू कोही पनि देखिनँ मैले। पुरै बस्ती खाली छ। के भएको दाई? यो गाउँमा मैले तपाईँलाई मात्रै देखेँ, के भयो यस्तो? हो यहाँ यस्तै छ। किन? मैले तपाईँलाई चिनिनँ नि। को हो तपाईँ, कहाँबाट आएको? म अलि तनावमा छु, काम भयो फटाफट भने हुन्छ। न मलाई आएको ठाउँ थाहा छ, न मलाई जाने ठाउँ थाहा छ दाई। कुहिरोको कागजै रन्थनिरहेको छु यति बेला। तँले थाहा नभएर कुन तेरावाला थाहा हुन्छ? यहाँ तनाव भइरहेको बेला के कुरा गर्छ? कहाँबाट आएको? के कुरा हो? गइहाल यहाँबाट। एउटा कुरा सोध्न आएको हुँ, उत्तर पाएँ भने जान्छु। के कुरा? गरिहाल।
तपाईंकी बहिनी सीता सीता यहाँ आएकी छन् कि भनेर सीता मेरी बहिनी यहाँ आएकी छन् कि भनेर मेरी बहिनी कहाँ छन् हाँ मेरी बहिनी कहाँ छन् मेरी बहिनी हराएको धेरै भयो तिमी थाहा छ होइन भन् कहाँ छन् मेरी बहिनी सरी सरी मेरी बहिनीसित कहाँ छन् थाहा छ मेरी बहिनीसितको नाम सुन्दा बित्तिकै म अचानक आवेशमा आएँ मलाई माफ गर यार मेरी बहिनीको नाम थाहा छ मेरी बहिनी कहाँ छन् थाहा छ तिमीलाई मैले हात हालिहालेँ माइन्ड नगर है ल सरी है सरी सरी म उनीसँगै यो गाउँबाट सानै छँदाखेरि भागेको राम हो उनी कहाँ छन् कहाँ गइन् भन्ने कुरो मलाई केही पनि थाहा छैन ए सिधै कुरो गर घुमाएर कुरो गरेको मलाई मन पर्दैन सिधा कुरो गर त्यहीँबाट कता गइन् भन्ने कुरो मलाई थाहा भएन नाटक गर्छस् त्यसपछि कतै यता आएछन् कि भनेर खोज्न आए नाटक गर्छस् मेरी बहिनी त होइन कोही बेचेको हुनुपर्छ तेरो बाउ पनि चेलीबेटी बेचबिखानको आरोपमा अहिलेसम्म जेल गएको छ तँ पनि त्यही बाउको खुन होस् तँ भित्र नि त्यही खुन छ तैँले मेरी बहिनीलाई बेचेर यहाँ नाटक गर्न आछस् क्यारन लाउनु हो भने मर्न हाम्रो देशमा पुलिसले आत्महत्या गर्न लागेपछि जनताको के हाल होला म पुलिस सुलिस केही पनि होइन छोडिदिनुहोस् मलाई चुप लागेर हिँड्नुहोस् त पहिला तपाईँ के हो भन्ने मलाई थाहा छ नि यहाँबाट खसेपछि त गइहाल्यो नि सर ज्यान फर्काएर ल्याउन सकिन्न सकिन्छ र सकिन्न नि सर हिँड्नुहोस् हिँड्नुहोस् जाम एकछिन यता पसौँ सर मैले चिनेको ठाउँ हो फरकै पर्दैन क्या हेर्नुहोस् मैले कुरो बुझेँ पिर सानो रहन्छ बहिनीको खोजी त गर्न परो तर पहिला गएकी सुहानीकै लागि ज्यान फाल्न त भएन का हेर्नुहोस् सर त्यो पुतलीको दिदीले यति वचन लाएछ नि मलाई मलाई लफङ्गो भनेर गरिब भनेर हेपी नि जुन मैले गरेको छु सर अब त्यसकै अगाडि गएर त्यो पुतलीकै अगाडि गएर त्यसकै घर अगाडि मैले बिल्डिङ ठडाएर बस्छु सर पैसा खनाउँछु सर मैले त्यहाँ हो यस्ता कुरा पो गर्ने हो र मर्ने कुरा गर्ने मृत्युको मुखबाट फर्काएकोमा तपाईँलाई धन्यवाद यो गुण मैले कहिले तिर्न सकिन्छ हे के कुरा गर्नु हो तपाईँको गुण मैले तिर्न सक्छु पहिला जुन तरिकाले मलाई बचाउनु हो नि मेरो जारले अहिलेसम्म थाहा छ तपाईँलाई मलाई त्यो पखरा कसरी चोपेका त्यो हिलाम्मे बनाएर त्यो गुण तिर्न सक्छु मैले सक्दिनँ तपाईँको कारणले म बचेको बुझ्नुभयो त्यो त हो तपाईँले बचाउनु हो क्या मलाई यो पनि सही हो यस्ता कुरा बिर्सन्न क्या मैले आज हाम्रो जानियो चट्ट कुखुरो काटिनु लोकल यहाँबाट अलिकति लहर जाऊँ चेप्पा आज राम्रै तरिकाले मेरो घरको दर्शन गराउँछु तपाईँलाई होइन जानेर सर ए पिर नगर्नुहोस् न तपाईँले म सघाउँछु नि
ल सर, मेरो महल यही हो। पसिना निकालेर हड्डी घटेर बनाएको घर होइन। अब गाउँका सबै मधेस चापे हेर्नुहोस्। यसो अब छोडे घरमा यसो आगो पुत्तैदिउँ भनेर बसेको छु। हेर्नुहोस्। भनेपछि तपाईँ एक्लै बस्नु भएको छ यो घरमा? फेरि कहाँ एक्लै भन्नुहुन्छ? छोडी बुढी छन्, जले घर छोड्छ ठ्याक्कै आगो पुत्तैदिने हो। घर छोडो त मैले बिहा गरेँ क्या, त्यस्तो आदर के हार्ने? अब भन्नेले पाताकी बुढा नि भन्छन्, क्यार आदत परौ। ए कान्छी बुढीसित बसेको छु, बानी बिग्रो सर। हेर्नुहोस्, यो पहिल्यै भने बाजे बराजु त होइन, अलि पछि गएर चाहिँ मेरो आदत बिग्रो क्या। हेर्नुहोस्, कसैले घर छोड्यो नि तँ घरलाई खाली नराख, खाली नराख्ने भनेपछि त मैले बिहा गरिदिन परौ। सबै पैसा होला परैतिर झरे। अब ठाउँ ठाउँमा बुढीहरू राखिदिएको छु बिहा गरेर। यहाँ कान्छी बुढीसित सु छ, कान्छी बुढी भित्र छन्, कान्छी बुढीसित सु। साह्रै जाडो पनि भयो। हेर्नुहोस्, कान्छीसँग भयो त अरू रिसाउनु? अरू त चित्त बुझाउन परौ के नि भने, तेरो कालो मुखुनी रात पनि परौ। अलिअलि अब यसो होटेलमा नास्ता पनि गरियो। ल आउनुहोस्, पुसमाको जाडो साह्रै जाडो भयो, आउनुहोस् भित्र। आज तपाईँलाई सुत्केरी पोथी काटेर खुवाउँछु तपाईँलाई। कस्तो त्यो सुत्केरी पोथी भनेको? सुत्केरी पोथी भनेको फुल काटेर ओथरा बसेको। अन्डा दिन्छौ? अन्डा होइन, अन्डाको बाहिरको बोक्रा तिमीले खालाऊ, भित्र त चल्ला हुन्छ नि तिनीहरू, गुरु बुझ्यौ? चल्ला पनि खालाऊ। ल सर, मैले पत्लुन फेर्छु, एकछिन पर्खनुहोस् है। कान्छी ए दुलै, कान्छी हो, मैले पाहुना ल्याएर आछु, तिमीले आगो ढकल बनाऊ, सुत्केरी पोथी पोला। यो मान्छे कहाँबाट आयो त नि? यहाँ अब के गर्ने होला यो भगवान्? होइन है, तेरो लौनी यहाँ सिमुट्दै बसेछ। परपुरुषसित आँखा लाउने के हो यो पारा? यस्तै जालो हो नि, भर्खर नयाँ छ भन्दिनँ मैले। नकआउट गरेर सातोडीमा एन्ट्री गर्न नपरोस्। अनि तपाईँ नि, तपाईँ के हो पारा? तपाईँको मेरै घरमा आएर मेरै स्वाहीलाई तपाईँले आँखा लाउनु, तिर जस्ता आँखा बनाउनु, यही हो पारा? आँखा निकालेर गुच्चा हेर्न नपरोस्। मलाई सल्लाउन्न यस्तै, बुझ्नुभयो? यही टालो हो नि, भोलि जे होला होला, काटेर छोडिन्छ। राम्री सहानी हुनु पनि, ल्याउनु पनि, बिहा गर्नु पनि, बडो टेन्सन काटे। यो टेन्सन बोकेर यो धरतीमा बाँच्नलाई अलिक गाह्रै पर्ला। अरे सर, तपाईँलाई सहानी नै चाहिएको हो भने छोडी छन्, पाँचवटीमा रोजेर लानुहोस्, कान्छीमा आँखा नलगाउ, बुझ्नुभयो? यही चाल हो नि, जे होला होला, भोलि के हुन्छ मलाई थाहा छ। ल सर, खोपिया बिस्तार लगाइदिन्छ, रेडी छ, गएर पल्टिनुहोस्, घस्किहाल्नुहोस्। आज रात काट्नुहोस्, खोपिया बिस्तार छ, हाम्रो बिस्तार तयार छ, लगाएर आमा सुत्न उठिहाल्नुहोस्। के गरेको? एकछिनपछि थाहा पाउँछस् के गरेको। छोड्नुहोस् मलाई, छोड्नुहोस्। होइन, के हो यो? खुट्टा तल झार्।
त्यही त असै साहब, मैले कुरै बुझे होइन। कुरो के हो, के भयो? नेपालको कानुनको उल्लङ्घन गर्दै बहुविवाह गरेको छ यसले र हदैसम्मको सजाय भोग्नुपर्छ यसले। तब देख्छ यसको बाउको बिहे यसले। ल, बाउको बिहे त पहिले देखिसकेको छु नि। देखेको मात्रै हो र, जे होला होला भनेर आफै केटी माग्न गएर बिहा गरिदिएको पनि बाको। अहिले त खतरा चल्दैछ बुढाको। चुप! उसको जेठी श्रीमती कहाँ छ? ओए, कहाँ छ तेरो जेठी सुहानी? ए हजुर, हेर्नुहोस् न, न सौतासँग मिलेर बस्छ न पहिला जान्छ। बरु कोही छ भने यसो मेसो मिलाइदिनु न, जारी सारी खोज्दिन। चुप! रिसँग चिन्छस्? कस्ती छ भनेर सोधेँ मैले, कहाँ छ भनेर सोधेँ हो? कान्छा भएको कटेरो खाली छ के रे, त्यहीँ लहर राखिदिए हो। अनि कान्छी चाहिँ किन बिहा गरे? ए सर, एउटा गीत छ नि, करिमामा लेखेको कुरा मेटाएर मेटिन्न हजुरा, त्यस्तै भयो क सर। भाग्य छौडी लेखेको रहेछ, ज्योतिषीले नि ठ्याक्कै पुरा हो सर। अनि छछौती भाग्यमा लेखेछ भने छर्ने बिहा गर्छस्? ए असै साहब, नि गरिसके नि, अब त चल्ल चल्लीतिर लाउने। ए त्यसो भए कुरो निकै गम्भीर छ। अनि तपाईँले चाहिँ किन लिएर आउनुभयो उसलाई? यसकी कान्छी श्रीमती मेरी श्रीमती हो, ठुला ठुला सपना देखाएर ललै फकै गरेर फसाइहालेछ यसले। सकिस अब, एकटा यसलाई ल थुन्दै भित्र। त्यही साहब, मलाई थुनेर गल्ती गर्दै हुनुहुन्छ, अन्याय गर्दै हुनुहुन्छ, मेरो छछौडी सुहानी कसले पालिदिन्छ? हेर्नुहोस्, मलाई थाहा छ तपाईँ धेरै पीडामा हुनुहुन्छ, तर छिटोभन्दा छिटो तपाईँले न्याय पाउनुहुन्छ। न्याय त दिलाउनुहुन्छ असै साहब, तर मेरो जिन्दगी यति तहस नहस भइसक्यो कि अपाङ्ग जस्तै भएको छु म। तपाईँको ठाउँमा म भएको भए पनि यस्तै सोच्थेँ। तपाईँलाई हामीले कानुन बमोजिम सकेको सहयोग गर्छौँ। पहिलेदेखि पछि लागेको बल्ल फेर परिस। ए केटाहरू, तेरो भाउजूलाई लिएर हिँड छिटोसम्म। के भन्छ भाउजू? अनि भाउजू त अनि यत्रो पछि लाएको थाहा छैन तँलाई? बिचार भिलेन भन्छस्? भागी आइज छोप्न जाम। म राम के हो नानी, को हौ तिमी, कहाँ हिँडेको यस्तो बाटोमा? देशमा बलात्कारका घटनाहरू घटिरहेका छन्, रहर छ कि हो तिमीलाई? सधैँ म जस्तो मान्छे भेटिँदैन। नाटक गर्नुपर्छ? मलाई त कति डर लागिरहेको छ, हाम्रो देशमा महिला हिंसा बलात्कार जस्तो घटनाहरू कति घटिरहेका छन्। कतै हामीमाथि पनि त्यस्तो घटना घट्यो भने मलाई थाहा छ, म मात्र होइन तिमी पनि म बिना बाँच्न सक्दैनौ। हेर, यदि मैले भने मान्छौ भने हामी यहाँ नबसौँ, जाम कतै अन्त। कहाँ जाने त, कहाँ छ हाम्रो यहाँभन्दा अन्त जाने ठाउँ? जहाँ गए नि जाम, तर यहाँ चाहिँ नबस्नु। मलाई एकदम धेरै डर लागिरहेछ। गाह्रो भयो है? होइन छैन,
मैले भनेकै त छु नि तिमीले धेरै दुःख नगर भनेर, तर तिमी मान्दै मान्दैनौ, मैले के गरौँ? अनि तिमी एक्लै दुःख गर्छौ कि क्या हो? तिमी एक्लै दुःख गरेको म हेर्न सक्दिनँ। दिदी, ए नमस्ते दिदी। नमस्ते नमस्ते। कताबाट खुट्टो बिराउ त नि आज? आएकै हुन्छौ त दिदी समय समयमा। अब म दुखी कहाँ कुर्सी बेन्च केही पनि छैन के र आ बसम गुन्द्रा। ल भइहाल्छ नि दिदी। अनि सन्चै राम्रै छौ? ठिकै छौँ त भन्नु पर्यो नि दिदी। धेरै भयो यतातिर आथेनौ। हेर्नुहोस् दिदी, उनले अब त्यता नबस्ने भनेर साह्रै जिद्दी गरिन्। अलि त्यहाँको समाज पनि ठिक छैन, त्यहाँको उरन्ठेउला केटाहरूले उनलाई अलिकता गलत नजरले पनि हेर्दा रहेछन् कि। त्यही भएर हो दिदी, अब उनको मन त्यतापट्टि बस्ने पटक्कै छैन। फेरि पनि दिदीले हाम्रो लागि दुःख गर्नु पर्ला जस्तो छ। होइन, के भयो र राम्रै थियो त्यता पनि। त्यहाँको समाज ठिक छैन दिदी, हामी त तपाईँसँगै बस्ने भनेर आएको। अब बुढाबुढीले मिहिनेत गरेर कमाएकै छौ ग्यारे, जग्गा पनि छ, अब त घर बनाएर बसे नि हुन्न र? यत्रो वर्ष त दुःख गरे दिदी, अब एक दुई वर्ष दुःख गरेर राम्रै घर बनाउने कि भन्ने सोच छ। एकदमै दिदी, अब घर बनाइसकेपछि पहाडमा गएर आमा बाबालाई पनि ल्याउनु पर्छ भन्ने हामी दुईजनाको सल्लाह छ। साह्रै मेहनती छौ, गरेर गरे जस्तै नि भएछ। त्यो त ठिकै छ दिदी। त्यसो भए घर बनाउँजरी यहीँसँगै बसौँ। मेरो घरको नि डाँडाबाट सबै फाटिसक्यो, म पनि तिमीहरूले घर बनाएपछि सँगसँगै बसाउँला। कस्तै किसिमको घर गराउँदै हुनुहुन्छ, नक्सा पनि बनाउनु पर्यो, फिल्ड पनि हेर्नु पर्यो। निकै दुःख मेहनतले स्कुल पढ्ने उमेरमा ज्याला मजदुरी गरेर जम्मा गरेको पैसा हो। घर त राम्रै बनाउनु पर्छ सर, होइन र? सबै कुरो पैसाले गर्ने हो, पैसा भयो भने जस्तो पनि गर्न सकिन्छ। हामीसँग भएको पैसाले कस्तो घर बनाउन सकिन्छ त्यही कुरा गरौँ न, हुँदैन र? म पहिला घरको डिजाइन बनाउँछु, मसँग ठेकेदार साथीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि आवश्यक पर्छ भने म बोलाएर कुरा गरौँला। म पनि एउटा सानोतिनो ठेकेदार नै हो सर, त्यो काम म आफै गरौँला। ए हो र, झनै राम्रो भयो, आगामी दिनहरूमा मिलिजुली गरौँला। कति मिठो सपना थियो सर, र पुरा पनि हुँदै थियो, तर हाम्रो खुसीमा दैवलाई डाहा लागेछ। त्यसपछि फेरि के भयो? फेरि उस्तै निराश देख्छु। रिपोर्टमा अहिले पनि केही निस्किएन। डाक्टरले एकचोटि काठमाडौँ लैजान भन्नुभयो, तर ढिला पनि नगर्नु भन्नुभयो। ठिकै छ, काठमाडौँ जानुपर्छ भने पनि जाउँला, चेक गरौँला, चिन्ता लिएर त ठिक हुँदैन नि। के गर्नु त, मैले चाहेर चिन्ता लिएको होइन क्या रे? ढिलो गरेर नि भएन, चिन्ता गरेर नि भएन, सकभर छिटो गरेर जान परो। ठिकै छ, हामी भोलि नै काठमाडौँ जाउँला, तर चिन्ता नल्याऊ, केही पनि हुँदैन। सुन्नुहोस् त, हजुरलाई डक्टर साहबले बोलाउनु भएको छ, हजुर भित्र जानुहोस् रे। जान्छु ल।
डाक्टर साहब नमस्कार। नमस्कार, बस्नुहोस्। राम भाइ, सीता बहिनीको रिपोर्ट आयो, तर रिपोर्ट राम्रो आएन, त्यही भएर मैले तपाईँलाई एक्लै बोलाएको। सीता बहिनीलाई ल्युक्रेमिया अर्थात् ब्लड क्यान्सर भएको छ। डाक्टर साहब, उपचार त हुन्छ होला नि? राम भाइ, तपाईँसँग पैसा छ भने मात्र उपचार गराउनुहोस्, तर ऋण खोजेर सम्पत्ति बेचेर उपचार नगराएकै राम्रो। उहाँको पछिल्लो अवस्था ठिक छैन। डाक्टर साहब, यो दुनियाँमा न मेरो उनी बाहेक कोही छ, न उनको म बाहेक कोही छ। उनी बिना म बाँच्न सक्दिनँ डाक्टर साहब, प्लिज उनलाई उपचार हुँदैन नभनिदिनुहोस्। म जसरी पनि पैसा खोजेर आउँछु, उपचार हुन्छ भनिदिनुहोस् है। म जसरी पनि पैसा खोजेर आउँछु डाक्टर साहब, तर उनलाई उपचार हुँदैन नभनिदिनुहोस्। के भयो, के भएको छ अरे मलाई? होइन, केही होइन, यतिकै सोचेको नि। के सोच्नु भएको त एक्लै? सीता, दुई चार दिन तिमी यहीँ बस ल, म तिम्रो उपचारको लागि पैसा खोजेर आउँछु नि। के भएको छ र मलाई? म पनि सँगै जान्छु। होइन होइन, तिमीलाई केही भएको होइन कि, तर डाक्टरले म आइहाल्छु नि, किन चिन्ता गरे कि? के म तिमीलाई छोडेर भाग्न सक्छु र? मलाई के भएको छ भनेर रामले त भनेन मलाई। आज माफी सोध्छु डाक्टरलाई। डाक्टर साहब। हजुर। तपाईँले ठुलो गल्ती गर्नुभयो नि। के भयो र बहिनी? मेरो रोगको बारेमा मलाई नै भन्नु पर्थ्यो नि, होइन र? मलाई काँडा बित्दासम्म सहन नसक्ने मान्छेलाई त्यस्तो कुरा नसुनाइदिएको भए हुन्थ्यो नि। मलाई सबै कुरा रामले भनिसक्यो, तर पनि म तपाईँकै मुखबाट सुन्न चाहन्छु। डाक्टर साहब भन्नुहोस्, मलाई के भएको हो? जिन्दगी यस्तै हो बहिनी, धेरै उतार चढाव भएर आउँछ, जुन सहन पनि पर्छ। रामले भनेकै भए तपाईँले थाहा पाइसक्नुभयो, तपाईँलाई ब्लड क्यान्सर भएको छ, जुन सत्य हो। राम, यदि मलाई केही भइहाल्यो भने के गर्छौ? मर्छु तिमी भन्दा पनि पहिले। Ah!
डाक्टर साहब, मैले सीतालाई भनेकै थिइनँ कि तिमीलाई ब्लड क्यान्सर भएको छ भनेर। सब बर्बाद भयो। मलाई सब रामले भनिसक्यो भनेर सीताले भनिन्, तर हजुरकै मुखबाट सुन्न चाहन्छु भनेपछि मैले भनेको भाइ। तर आखिर एक दिन ढिला चाँडै उसले थाहा पाउनै पर्थ्यो, होइन र? तर समय गलत भयो डाक्टर साहब। अब म उनलाई कहाँ खोजौँ? दर्दनाक कथा सुनाउनु भयो सर। रामाराम पहिलोचोटि म यति गम्भीर भएँ, त्यसपछि अरू के भयो सुनाउनुहोस् न सर। त्यसपछि मेरो जिन्दगीमा न बसन्त आयो न पालुवा पलायो। तपाईँ सुन्नुभएको होला नि, आगोमा जलिरहेको लाज कहिले पनि रुँदैन। त्यही रुन्छ जसले त्यो लासलाई आगोमा जलाइरहेको हुन्छ। मेरो जीवन कथा सुनेर धेरैले कठै बिचरा भने, तर जति कठै बिचराहरू मैले सुनिरहेँ, मेरो पीडा झन् बढिरहेको छ। अब कसले निकाल्छ त हजुरलाई यो निर्दोष छ भनेर जेलबाट? किन निस्किनु पर्यो र सर? को छ र मेरो बाहिर निस्केर पनि? अब जिल्ला चलान गर्ने कुरा सुनिएको छ, ठिकै छ, म अब सीतालाई बेचेकै हुँ भनेर बयान दिन्छु। बाहिर निस्केर पो के काम छ र मेरो? बेचेकै हुँ भन्छु। त्यसो भनेर कहाँ हुन्छ तपाईँलाई म निकाल्छु यो जेलबाट यो निर्दोष छ भनेर? आवेशमा नआउनुहोस् सर, बरु सुनाउनुहोस् तपाईँ के कति कारणले जेल पर्नुभयो। सर हजुरले त सुन्नुभएकै होला के रे, मान्छे दुई किसिमले बिग्रिन्छ, एउटा पैसा मत्ता, अर्को बैँसा मत्ता। म बैँसा मत्ताले बिग्रेँ सर। यत्रो जातकले छ छवटी बिहा गर्ने हो त? अझ सर, अहिले त कानुन पनि कडा रहेछ का, एउटी माथि अर्की त ल्याउनै नहुने। ए दुईजना, अब तिम्रो यहाँ बस्ने होइन, तिमीलाई अब जिल्ला चलान गरिँदैछ, त्यसपछि अब तिमीलाई कानुन बमोजिम कारवाही हुन्छ। होइन त्यही तिमी आएको यत्रो दिन भयो, जाने कुरा गर्दैनौ, कुरा के हो? फर्केर आयो कि भन्छ, धेरै समय भयो जाने कुरै गरिनौ, त्यही भएर सोधेको। होइन किन भान्जाले केही वचन लाएर? भान्जाले मलाई केही भनेको छैन, स्वास्नी त कुकुरनी जबर्सेर त्यसरी कल गरेर आए कि म अब जान्न। तिमी त कति छैनौ, के भनियो अहिले, त्यही भएर भान्जाले रुचाइन। रुचाएर लप्लपित साथे पनि म बस्ने थिइनँ क, हावा पानी राम्रो छैन, दुई दिनमा म घङ्गलङ्गै भए, घाम कस्तो हुने घाम? तिमीलाई मन नपरेर के चाहिँ त नि, यत्रो गाममा जम्मा एउटा घर छ तिम्रो मात्रै, सबै घर भनमरा पला छन्, के कुरेर बस्छौ र यहाँ? मेरो घर आयो म चाहिँ मेरो सम्पत्ति, म कसैको घर आयो, कसैको घर आयो, घर बस्दै छैन।
सकेपछि अब पार्टी उम्लिनुहुन्छ, जुबु उम्लिनुहुन्छ, मेरो पालन छ भने म अब कहीँ चल्दिनँ, म जान्न कहीँ जान्न। अरू कुरो छोड्देऊ दाइ, तिम्रो इच्छा हो, केही कुरो गर्न मन लागेको थियो गरम कि नगरम। मनमा गभ्य नराख भन्ने कुरो के हो भन्, फटाफट भन। साह्रै कडा छौ, तिमीलाई रिस उठ्यो भने जा जा नभने मलाई मेरो सेवा गर्ने बस चित्त दुखाउने गइहाल। अन्तको रिस लिएर मठ पोख्न पाइन्न। हेलो, मङ्गल प्रसाद शर्माजी बोल्नुभयो न? बोल्दैछु। ए अनि हाम्रो भोलि जग्गा पास गर्ने कुरो थियो नि सर, खै तपाईँ सम्पर्कमा आउनु भएन, कता हुनुहुन्छ हजुर? हजुर, म मङ्गल प्रसाद नै बोल्दैछु। हजुरको सिक्री तयार भएको छ, समय मिलाएर लिन आउनुहोला सर। चर्पी हग्नको लागि बनाउने हो र त्यहाँ सबै हग्नको लागि जान्छन्, तर त गु खान गइरहेछस्, गु त मेरो के दोष? मैले दुःख गर्ने बेलामा तैँले पनि साथ दिइस्, तर फल खाने बेलामा तँ बागीलाई अर्को पै चाहियो। माइतीको कुरा सुन्दा यो हालत भयो आज। खुब धाक लाउँथिस् नि मेरा माइती यस्ता उस्ता भनेर, र मलाई भन्थिस् लफङ्गो लुच्चा ना मर्दा केही गर्न नसक्ने भनेर, बल्ल थाहा पाइस् तेरा माइतीको चर्तिकालाई के रहेछ? मलाई माफ गर्नुहोस्। मैले तपाईँलाई चिन्न सकिनँ, बल्ल थाहा भयो म तपाईँ बिना बाँच्न सक्दिनँ। नसके मोर मोर अर्काले हरमनी पाएर कि श्रीमती, मेरो ओछ्यानमा लगेर मैले सुताउन त्यो मेरो पुर्खाको इज्जतले स्वीकार्दैन, बुझिस्? समयपछि देखिस् त पप्पु, कहाँ गथिस्? लाउर गथेँ। ए हो र, अनि कति महिनाको छुट्टी आइस् त? किरमिटै सबै बोरी बिस्तर बोकेर थाहा नपाए गर्छौ। ओ दिदी, सन्चै हुनुहुन्छ? नमस्कार है। ए नमस्कार, कहिले आइस? अनि दिदी, म त यता घरतिर गएर आएको, चार पाँचवटा घरमा चार पाँचवटा बुढी बस्थे, आफ्नो दुःख सुख गरेर खाथे, अहिले त सबै तालाबन्दी छ दिदी, कता गएछन्, केही मेलापात गए कि देख्नु भएन दिदी? यसो नजर लाउनु होइन घरतिर, सबैले आफ्नो बाटो गरे नि, बल्ल खाइस मोरा। सुनो मेरो कुरा, बुढा पुरा ना कुरा पनि सुन्नै पर्छ। जन्मेको ठाम्रा आमा स्वर्गभन्दा ठुला हुन्, दुई पैसा कमायो भने मरेस जाने, गाममा केही छैन भन्ने, हामी एक भयौँ भने जे गर्न सकिन्छ, छातीमा हात राखेर
यो गाम छोड्ने छैन भन्ने को छ? कोही छौ भने हात उठाओ। म छु यो रित्त बस्तीलाई स्वर्ग जस्तो बनाउनको लागि एक थप रगत रहेसम्म ज्यान दिएर लाग्नेछु। एक थुकी सुकी सय थुकी नदी, हामी सबै मिल्यौँ भने जे पनि गर्न सकिन्छ। यो गाउँलाई स्वर्ग जस्तो बनाउने र मधेस झर्ने काम रोक्ने मसित उपाय पनि छ। भन्नुहोस् आमा, के हो त्यो उपाय? जडे जान्छु भन्छ त जान्छ। यहाँ गाउँलाई 10 लाख रुपियाँ छोडेर जान्छ, त्यसैले हामीले विकास गर्छौँ। मधेसको 3 मधेस यहीँ बनाउन सकिन्छ। जले दिन्न हामीले पनि जानै नदिउँ, बसै सरेको कागज पनि हामीले यहीँ रोकाम। सलाम छ आमाको यो अमूल्य विचारको लागि मेरो, र हजुरहरूले पनि सम्मान स्वरूप आमाको विचारलाई सलाम गर्नै पर्छ। मेरो पनि सलाम छ आमालाई। छवटी स्वाहनीहरूले त छोडे छोडे, बरु अर्की बिहा गर्छु, तर मैले यो गाउँ ज्यान गर्ने छोड्दिन। मान्छे जति मधेसमा खाजिए हो, मधेसमा खाजिए गाउँरीति हो, बारिनी बाजिए आगनीमा बनमा राको बन। कतै पानी हो पाउँदिन साइसब्दो, यो बस्तीका मान्छे कता छन्।